नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ। हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र मैले आज हजुरहरूलाई यो भिडियोमा मध्य भोटेकोशी जलविद्युत आयोजना जसको आइपिओ आजदेखि बिक्री खुल्ला भएको छ, अर्थात् त्यस कम्पनीको आइपिओ आजदेखि हामीले भर्न पाइने भएको छ र आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई त्यो कम्पनीको आइपिओको बारेमा सम्पूर्ण जानकारी दिनेछु कि त्यस कम्पनीले हामी लगानीकर्ताहरूको लागि चाहिँ कति किता आइपिओ निष्कासन गर्न जाँदैछ, हामीलाई त्यस कम्पनीको आइपिओ कति किता पर्छ, त्यसैगरी त्यस कम्पनीको आइपिओको लागि गराएको रेटिङ कस्तो रहेको छ, हामीले त्यस कम्पनीको आइपिओमा कति किता आवेदन दिने, त्यस कम्पनीको आयोजना सम्बन्धी विवरण, साथै त्यस कम्पनीको पुँजी संरचना वित्तीय प्रक्षेपण लगायतका सम्पूर्ण कुराहरूको बारेमा चाहिँ आजको यस भिडियोमा जानकारी दिनेछु। त्यसैले भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ, हजुरहरूले अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। र धेरैजना साथीहरूको बानी के छ भने आइपिओ एनालाइसिसको भिडियो कुनै पनि कम्पनीको आइपिओ भने आयो भने चाहिँ त्यसको डिटेलमा एनालाइसिस नगर्ने आफूले र आइपिओ एनालाइसिसको भिडियो पनि नहेर्ने र पछि गएर उहाँहरूले चाहिँ सेकेन्डरी मार्केटमा महँगो मूल्यमा सेयर किन्नको लागि पनि तयार हुनुहुने गर्नुहुन्छ। त्यसले गर्दा के हुन्छ, उहाँहरूले गरेको लगानी चाहिँ भोलिका दिनहरूमा डुब्न सक्ने सम्भावना पनि हुन्छ। त्यसैले हामीले लगानी गर्नुभन्दा अगाडि चाहिँ कम्पनी कस्तो छ, हामीले कतिसम्मको रेन्ज पुगेपछि बेच्ने अथवा लङ टर्मसम्म होल्ड गर्न सकिन्छ, के गर्दा फाइदा हुन्छ र दोस्रो बजारबाट हामीले कतिसम्ममा चाहिँ किन्न सकिन्छ त, त्यो विषयमा चाहिँ हामीले राम्रोसँग जानकारी चाहिँ लिनुपर्ने हुन्छ। र सबैभन्दा पहिले हामी यस कम्पनीको आयोजना सम्बन्धी विवरणको बारेमा चाहिँ जानकारी लिउँ। त्यसपछि हामी यस कम्पनीको आइपिओ कति किता भर्ने लगायत सम्पूर्ण कुराहरूको जानकारी चाहिँ मैले हजुरहरूलाई दिनेछु। यो मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेड कम्पनी ऐन 2063 अन्तर्गत 2067 साल श्रावण 13 गते कम्पनी रजिस्ट्ररको कार्यालयमा दर्ता भएको हो। यसको रजिस्टर कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 3 महाराजगञ्ज काठमाडौँमा रहेको छ र यो कम्पनीको आयोजना कार्यालय र जलविद्युत केन्द्र सिन्धुपाल्चोक जिल्ला साबिक गाती 12 विषय नगरपालिका वडा नम्बर 5 र मार्मिङ गाविस भोटेकोशी गाउँपालिका वडा नम्बर 5 मा रहेको छ भने यसले चाहिँ सिन्धुपाल्चोक जिल्लामा पर्ने भोटेकोशी नदीको पानी प्रयोग गरी 102 मेगावाट क्षमताको जलविद्युत आयोजना निर्माण गरिरहेको छ र यस कम्पनीको आयोजनाको निर्माण कार्य मिति 2070 माघ 28 गतेबाट सुरु भएको हो भने यसको चाहिँ आउँदो मङ्सिर 14 गते आयोजना सम्पन्न गर्ने लक्ष्यका साथ चाहिँ काम भइरहेको यस कम्पनीले जनाएको छ। मध्य भोटेकोशीले विद्युत उत्पादन गर्ने अनुमति 2070 मङ्सिर 18 गते प्राप्त गरेको थियो र यो अनुमति पत्र विक्रम सम्वत 2105 मङ्सिर 17 गतेसम्म बहाल रहने कम्पनीले जनाएको छ। आयोजनाको कुल अनुमानित लागत ब्याजसहित 16 अर्ब 97 करोड 32 लाख 18 हजार रुपियाँ रहेको छ र निर्माण अवधिको ब्याजसहित प्रति मेगावाट अनुमानित लागत भने 16 करोड 64 लाख 4 हजार रुपियाँ रहेको छ। यसको चाहिँ प्रति मेगावाट अनुमानित लागत भनेको चाहिँ 1 मेगावाट विद्युत उत्पादन गर्नको लागि यस कम्पनीले कति रकम खर्च गर्नु परेको छ यो यसले चाहिँ जनाउने गर्दछ र यो प्रति मेगावाट लागत चाहिँ जति सक्दो कम भएका हाइड्रो पावर कम्पनीहरू चाहिँ एकदमै उत्कृष्ट र राम्रो मान्ने गरिन्छ। यसको विषयमा हामीले नर्मल्ली बुझ्दाखेरि पनि जस्तो कि 1 मेगावाट विद्युत उत्पादन गर्नको लागि यो कम्पनीलाई 16 करोड 64 लाख 4 हजार रुपियाँ लाग्यो र त्यो सबै यसको के हो, बैंक तथा अन्य कुनै पनि क्षेत्रबाट लोन लिएको हुन सक्दछ हैन। यस कम्पनीले विद्युत उत्पादन गरेर बेच्न थाल्यो भने त कमसेकम अनुमानित लागत अथवा यसको चाहिँ प्रति मेगावाट लागत कम भयो भने त ऋण चाँडै तिरेर सकाउने भयो। त्यसले गर्दा कम्पनी चाँडै नै प्रफिटमा जाने भयो, लगानीकर्ताहरूलाई रिटर्न पनि राम्रो दिन सक्ने क्षमता राख्ने भयो छिटै। त्यस कारणले गर्दा चाहिँ प्रति मेगावाट लागत चाहिँ सकेसम्म हामीले हाइड्रो पावरमा दोस्रो बजारबाट किन्ने बेलामा चाहिँ
कम भएको रोज्दा चाहिँ राम्रो हुनेछ। र अब हामी यस कम्पनीको पुँजी संरचना र वित्तीय प्रक्षेपणको बारेमा कुराकानी गरौँ। यो मध्य भोटेकोशी जलविद्युत कम्पनीको चाहिँ अधिकृत पुँजी 6 अर्ब 21 करोड रुपियाँ र जारी पुँजी 6 अर्ब रुपियाँ रहेको छ। यसमध्ये संस्थापक शेयरधनीहरूबाट 3 अर्ब 6 करोड रुपियाँ र कर्मचारी सञ्चय कोषमा रकम जम्मा गर्ने सञ्चयकर्ता कर्मचारीहरूबाट 1 अर्ब 17 करोड रुपियाँ चुक्ता भइसकेको छ भने साथै संस्थापक शेयरधनी संस्थाका कर्मचारीहरूबाट 21 करोड रुपियाँ र ऋणदाता संस्थाका कर्मचारीहरूबाट 6 करोड रुपियाँ पनि चुक्ता भइसकेको छ। र यस आयोजना प्रभावित सिन्धुपाल्चोक जिल्लाका स्थानीय बासिन्दाहरूलाई यसले 60 करोड रुपियाँ बराबरको 60 लाख किता सेयर बिक्री गरिसकेको छ र उक्त सेयर र हाल सर्वसाधारणलाई जारी गर्न लागि सबै सेयर पुँजीकृत भएपछि चाहिँ यसको चुक्ता पुँजी जारी पुँजीको बराबर अर्थात् 6 अर्ब रुपियाँ चाहिँ पुग्नेछ। यसले पहिलो चरणमा चाहिँ आयोजना प्रभावित क्षेत्र सिन्धुपाल्चोकका चाहिँ स्थानीय बासिन्दाहरूको लागि आइपिओ बिक्री गरेको थियो र त्यसको आइपिओ बाँडफाँड पनि गरिसकेको छ। र अब हामी सर्वसाधारणहरूलाई यसले चाहिँ पहिलो चरणमा आयोजना प्रभावितलाई बाँड्यो र दोस्रो चरणमा चाहिँ हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि चाहिँ यसले आइपिओ खुल्ला गरेको छ। र यो बाँडफाँड भइसकेपछि र यो पुँजीकृत भइसकेपछि चुक्ता पुँजी र जारी पुँजी चाहिँ बराबर हुनेछ अर्थात् 6 अर्ब हुनेछ। र जति पनि साथीहरूले पहिला लोकलबाट आइपिओ प्राप्त गर्न सफल हुनुभयो, जति पनि साथीहरूले आयोजना प्रभावित स्थानीय बासिन्दाको रूपमा चाहिँ आइपिओ प्राप्त गरिसक्नु भएको छ, उहाँहरूले अहिले यो सर्वसाधारणहरूलाई खुलाएको आइपिओमा चाहिँ आवेदन दिए पनि तपाईँहरूको आवेदन रद्द हुन्छ र तपाईँहरूलाई चाहिँ आइपिओ पर्दैन। त्यसैले त्यो दुःख चाहिँ हजुरहरूले पक्कै पनि नगर्दा राम्रो हुनेछ। र यस कम्पनीमा चाहिँ संस्थापक शेयरधनीको हिस्सा 51% रहनेछ। त्यसैगरी आयोजना प्रभावित स्थानीयको 10% रहनेछ। सर्वसाधारणहरूको 15% कायम हुनेछ भने कर्मचारी सञ्चय कोषमा रकम जम्मा गर्ने सञ्चयकर्ता र कर्मचारीको हिस्सा चाहिँ 19.05, संस्थापक शेयरधनी संस्थाका कर्मचारीहरूको हिस्सा 3.5% र ऋणदाता संस्थाका कर्मचारीहरूको हिस्सा चाहिँ 1% रहनेछ। कम्पनीले आर्थिक वर्ष 2079-80 सम्ममा चाहिँ पुँजी बढाउने कुनै पनि योजना बनाएको छैन र उक्त आर्थिक वर्षसम्म आइपिओ बिक्रीपछि कायम हुने 6 अर्ब रुपियाँ पुँजी नै यथावत रहनेछ। र चालु आर्थिक वर्षको अन्त्यसम्म 90 करोड 43 लाख 94 हजार रुपियाँ चाहिँ यसले खुद नाफा गर्ने वित्तीय प्रक्षेपणमा चाहिँ उल्लेख गरेको छ। र यसको वित्तीय प्रक्षेपणमा चाहिँ अब यो मङ्सिरपछि चाहिँ यसको आयोजना उत्पादन हुने अर्थात् यसको चाहिँ विद्युत उत्पादन हुने भन्ने चाहिँ यसले प्रक्षेपण गरेको हुँदा सोही अनुसार चाहिँ यसले यो आर्थिक वर्षमा अर्थात् चालु आर्थिक वर्षमा चाहिँ यसले 90 करोड 43 लाख 94 हजार चाहिँ खुद नाफा गर्ने वित्तीय प्रक्षेपण चाहिँ यसले उल्लेख गरेको रहेछ भने आर्थिक वर्ष 2079-80 चाहिँ 1 अर्ब 28 करोड 14 लाख 11 हजार रुपियाँ चाहिँ खुद नाफा गर्ने प्रक्षेपण पनि यसले गरेको छ। र त्यसैगरी चाहिँ यसको चालु आर्थिक वर्षमा प्रति शेयर आम्दानी 15 रुपियाँ 4 पैसा र प्रति शेयर नेटवर्थ 115 रुपियाँ 86 पैसा पुग्नेछ। त्यसैगरी आर्थिक वर्ष 2079-80 सम्ममा चाहिँ प्रति शेयर आम्दानी 21 रुपियाँ 36 पैसा पुग्नेछ र प्रति शेयर नेटवर्थ 137 रुपियाँ 22 पैसा पुग्ने चाहिँ यस कम्पनीले प्रक्षेपण गरेको छ। र अब हामी यस कम्पनीको आइपिओ सम्बन्धी कुराकानी गरौँ। यो मध्य भोटेकोशी जलविद्युत कम्पनीले चाहिँ आज बुधबार अर्थात् असोज 20 गतेदेखि हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि चाहिँ आइपिओ निष्कासन गरेको छ। यस कम्पनीले कुल 90 करोड रुपियाँ बराबरको 90 लाख किता साधारण सेयर बिक्रीमा ल्याएको हो, जसमध्ये यसले 5% अर्थात् 4,50,000 किता सामूहिक लगानी कोष, त्यसैगरी 4% अर्थात् 3,60,000 किता सेयर चाहिँ यसले आफ्ना कम्पनीका कर्मचारीहरूको लागि छुट्याएको छ भने बाँकी 81,90,000 किताका लागि चाहिँ हामी सर्वसाधारणहरूले यस कम्पनीको आइपिओमा आवेदन दिन पाइनेछ। यो चाहिँ नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क पछाडिकै सबैभन्दा ठुलो आइपिओ हो। हाम्रो नेपालको सेयर बजारमा निफ्राको आएपछि यति ठुलो मात्रामा चाहिँ आइपिओ कुनै पनि कम्पनीको आएको थिएन
र यसको चाहिँ आएको छ र धेरै लगानीकर्ताहरूलाई पर्छ यसको आइपिओ। 8 लाखभन्दा बढी लगानीकर्ताहरूलाई चाहिँ यसको आइपिओ हात पर्नेछ। त्यसैले तपाईँहरूले चाहिँ पक्कै पनि भर्न चाहिँ नछुटाउनु होला। हामीले धेरै किता भर्नुभन्दा पनि जति आवश्यकता पर्ने हो त्यति नै भन्दा चाहिँ उपयुक्त हुने देखिन्छ। यस कम्पनीको आइपिओमा हामीले असोज 25 गतेसम्म आवेदन दिन सकिनेछ र सो अवधिमा चाहिँ सबै सेयर बिक्री नभएमा भने हामीले कार्तिक 3 गतेसम्म चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ। र पछिल्लो समयका आइपिओहरूलाई हेर्ने हो भने सबै आइपिओहरू चाहिँ समयभन्दा अगाडि नै बिक्री भइसकेका छन्। त्यसैले यस कम्पनीको आइपिओ पनि मिति थपिने कुनै पनि सम्भावना देखिएको छैन। हामीले 25 गतेसम्म चाहिँ आवेदन दिइसक्नुपर्ने हुन्छ। आज 20 गतेदेखि 25 गतेसम्म हामीले यस कम्पनीको आइपिओ भर्नुपर्ने हुन्छ। र हामीले कति किता भर्ने भने यसमा चाहिँ न्यूनतम 10 किता हामीले भर्नै पर्ने हुन्छ भने अधिकतम हामीले 10,000 कितासम्मका लागि चाहिँ आवेदन दिन सकिने व्यवस्था रहेको छ। र यस कम्पनीको चाहिँ ग्लोबल आइएमई क्यापिटल बिक्री प्रबन्धकमा रहेको छ। हामी लगानीकर्ताहरूले सिआस्पा सदस्य प्राप्त ब्याङ्क वित्तीय संस्था र मेरो सेयर मार्फत चाहिँ यस कम्पनीको आइपिओ भर्न पाइनेछ। र यसले चाहिँ आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा चाहिँ रेटिङ एजेन्सी केयर रेटिङले चाहिँ यो मध्य भोटेकोसीलाई केयर एनपी BB रेटिङ दिएको छ। यसले चाहिँ कम्पनीको दायित्व वहन गर्ने क्षमता औसत जोखिम रहेको जनाउने गर्दछ। र केयरले 2077 मङ्सिर 18 गते उक्त रेटिङ दिएको थियो र यो रेटिङको म्याद आगामी मङ्सिर 17 गतेसम्म रहनेछ। यो त थियो यस कम्पनीको आइपिओ सम्बन्धी केही जानकारी। र अब यस कम्पनीको आइपिओमा हामीले कति किता आवेदन दिने भन्ने पनि प्रश्न आउला। हामीले यो मध्य भोटेकोसीको आइपिओमा चाहिँ अन्य हाइड्रो पावरको भन्दा धेरै किता रहे पनि पछिल्लो समय आइपिओमा आवेदन दिने लगानीकर्ताहरूको सङ्ख्यालाई आधार मान्ने हो भने यो मध्य भोटेकोसीको आइपिओ पाउनु पनि हामीले भाग्यमै भर चाहिँ पर्नुपर्ने देखिन्छ। यस कम्पनीले सर्वसाधारणहरूको लागि 81,90,000 किता सेयर निष्कासन गरेको हो। र यस कम्पनीको आइपिओ न्यूनतम 10 किताका दरले बाँडफाँड गर्दा पनि 8,19,000 जनाले मात्रै सेयर चाहिँ हात पार्न सफल हुनुहुनेछ भने हामीले चाहिँ विगतमा केही समयदेखि प्रत्येक आइपिओमा चाहिँ 20 लाखभन्दा बढी लगानीकर्ताहरूले आवेदन दिन थालेका छन्। र यस आधारमा चाहिँ हामीले यो मध्य भोटेकोसीको आइपिओमा पनि 10 किताका लागि आवेदन दिँदा पर्याप्त हुने देखिन्छ। र यो कम्पनीले न्यूनतम 10 कितादेखि अधिकतम 10,000 कितासम्म चाहिँ आवेदन दिन पाउने व्यवस्था रहेको छ। मैले अघि नै पनि भनिसकेँ हजुरहरूलाई, हामीले न्यूनतम चाहिँ 10 किता र अधिकतम चाहिँ 10,000 कितासम्म आवेदन दिन पाइन्छ। तर धेरै किता आवेदन दिएर आफ्नो रकम होल्ड गराइरहनु पर्ने आवश्यकता छैन। हामीले जम्मा 10 किता मात्रै भरे पुग्दछ। र आजको लागि भिडियो यति नै रहेको थियो। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।